नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल श्रावण महिनाको 17 गते बुधबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, अधिक श्रावण कृष्ण पक्षको प्रतिपदा तिथि 22:09 उपरान्त द्वितीया तिथि। चन्द्रमा मकर राशिमा, इस्वी सम्वत 2023 अगस्त महिनाको 2 तारिक, शाक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:28 र सूर्यास्त साँझ 6:51। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। बाँकेको नरेनापुर स्थित सन्तानेश्वर महादेव मन्दिरमा धार्मिक पर्यटकको चहल पहल सुरु। श्रावणमा सामूहिक रूपमा सन्तानेश्वर मन्दिर पुगेर पूजाआजा गर्नेको यति बेला दैनिक रूपमा लर्को। नेपालगञ्जदेखि करिब 30 किलोमिटर टाढा रहेको सन्तानेश्वर मन्दिर पुग्न करिब 8 किलोमिटर पहाड जङ्गलको कच्ची बाटोमा पैदल यात्रा गर्नुपर्ने बाध्यता। राप्ती सोनारी गाउँपालिका स्थित भुवर भवानी, नेपालगञ्जको बागेश्वरी र नैरनापुरको सन्तानेश्वर महादेव मन्दिरलाई जोडेर धार्मिक पर्यटन मार्गका रूपमा विकास गर्ने योजना। विश्व स्तनपान दिवस सप्ताहव्यापी कार्यक्रम। नेपालमा पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरिँदै कार्यस्थलमा स्तनपानका लागि सुरक्षित वातावरण निर्माण गर्ने र स्तनपान गराइरहेका आमाका लागि बिदाको व्यवस्था गर्ने आवश्यकतालाई अवलम्बन गर्दै यस वर्ष स्तनपान गरौँ काम गरौँ भन्ने नारासहित मनाइँदै स्तनपानको अभ्यासलाई सुधार गरिएमा वार्षिक रूपमा 8,20,000 शिशुको ज्यान जोगाउन सकिने तथ्याङ्क। रुकुम पश्चिमको मुसीकोट नगरपालिका वडा नम्बर 7 मा रहेको साखदह पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा वर्षाका कारण भरिएको दह, चारैतिरको हरियाली वातावरण र स्थानीय सरकारले पर्यटन मन्त्री विभिन्न संरचना निर्माण गरेपछि साखदहले आन्तरिक पर्यटकलाई लोभ्याउँदै। ताप्लेजुङको मिकवा खोला गाउँपालिका 5 पापुङ स्थित लोदेन क्षेत्र आकर्षक गन्तव्यको रूपमा विकास हुँदै विभिन्न जातीय संस्कार, संस्कृति र परम्परालाई बुझ्दै र अनुभव गर्दै पुग्न सकिने यस क्षेत्रमा पोखरी नै पोखरी भएकोले यसलाई मुलुककै नमुना पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना। उच्च क्षेत्रमा चिसो लेक लाग्ने लगायतका समस्यालाई ध्यानमा राखेर औषधि, बाक्लो, लत्ता कपडा लगायतको पूर्व तयारी गरेर यात्रा गर्नुपर्ने सुझाव। अब समाचार विस्तारमा। बाँकेको नरेनापुर स्थित सन्तानेश्वर महादेव मन्दिरमा धार्मिक पर्यटकको चहल पहल सुरु भएको छ। श्रावणमा सामूहिक रूपमा सन्तानेश्वर मन्दिर पुगेर पूजाआजा गर्नेको यति बेला दैनिक रूपमा लर्को लाग्ने गरेको छ। सोमबारको दिनमा टाढा टाढाबाट भक्तजन सन्तानेश्वर मन्दिर पुग्ने गरेको नरेनापुरका स्थानीय अगुवा सोहनलाल यादवले जानकारी दिनुभएको छ। नेपालगञ्जदेखि करिब 30 किलोमिटर टाढा पर्ने सन्तानेश्वर मन्दिर पुग्न करिब 8 किलोमिटर पहाड जङ्गलको कच्ची बाटोमा पैदल यात्रा पर्दछ। नेपालगञ्जबाट 22 किलोमिटर टाढा पर्ने नरेनापुर गाउँपालिकाको कोहलाबाट उत्तरतर्फ 8 किलोमिटर उकालो पहाड हिँडेपछि सन्तानेश्वर मन्दिर पुग्न सकिन्छ। सन्तानेश्वर मन्दिरमा नेपालगञ्ज लगायत जिल्लाका विभिन्न स्थानबाट भक्तजनहरूको भिड लाग्ने गरेको छ। पर्यटनको राम्रो सम्भावना बोकेको सन्तानेश्वर मन्दिरमा जाने बाटो बनिसकेको नहुँदा अप्ठ्यारो बाटो भए पनि भक्तजन मन्दिरमा पुग्ने गरेका छन्। एक रिपोर्ट। बाँकेको नैनापुर स्थित सहरभन्दा टाढा जंगलको बीचमा पहाडको टाकुरामा सन्तानेश्वर महादेव मन्दिर रहेकोले त्यहाँको प्राकृतिक मनोरम सौन्दर्यता अवलोकन र पैदल यात्राका लागि नेपालगञ्जबाट समूह बनाएर भक्तजन पुग्ने गरेका छन्। नैनापुर 5 मटिया चोकदेखि धार्मिक पर्यटकीय क्षेत्र सन्तानेश्वर महादेव मन्दिरसम्म धार्मिक यात्रा एवं मन्दिर परिसरमा बृहत भण्डारा तथा सरसफाई कार्यक्रमको आयोजना गरिएको थियो। स्फूर्त रूपमा आयोजना गरिएको धार्मिक यात्राका कारण पनि सन्तानेश्वर मन्दिरमा धेरै भिडभाड हुने गरेको स्थानीय आयोजक विनय दीक्षितले बताउनु भएको छ। हुलाकी सडक अन्तर्गत नेपालगञ्ज बगौडा सडकको कोहलाबाट करिब 3 घण्टाको पहाडी बाटो छिचोल्दै सन्तानेश्वर महादेव मन्दिर पुग्न सकिन्छ।
पर्यटकीय सम्भावना बोकेको चुरेको टाकुरामा अवस्थित सन्तानेश्वर महादेवको दर्शन गर्न बाँकेबाट मात्र नभई भारत र छिमेकी जिल्लाबाट समेत भक्तजन त्यहाँ पुग्ने गरेका छन्। सन्तान नभएकाले यहाँ पुगेर दर्शन गर्दा सन्तान लाभ हुने र सन्तान भइसकेका व्यक्ति त्यस ठाउँमा गएर आफ्नो सन्तानका लागि मनोकामना गर्दा सबै पूरा हुने धार्मिक विश्वास रहेको पुजारी योगानन्द गिरीले बताउनु भएको छ। सन्तानेश्वर मन्दिरमा धार्मिक पर्यटकको संख्या वर्षेनी बढ्दै गएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत मणिराम खरालले जानकारी दिनुभएको छ। उहाँका अनुसार सन्तानेश्वर मन्दिरमा साउन महिनाको सोमबार र शनिबार विशेष भिडभाड हुने गर्दछ। गाउँपालिकाको मन्दिरमा सोलर बत्ती तथा पानीको व्यवस्था र मन्दिरसम्म पुग्नका लागि बाटो बनाउने योजना रहेको छ। बाँके क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य सूर्य ढकालले सन्तानेश्वरमा धार्मिक पर्यटन प्रवर्धनका लागि काम गरिने बताउनु भएको छ। राप्ती सोनारी गाउँपालिका स्थित भोर भवानी, नेपालगञ्जको बागेश्वरी र मिनापुरको सन्तानेश्वर महादेव मन्दिरलाई जोडेर धार्मिक पर्यटन मार्गको रूपमा विकास गर्ने योजना अघि सारेको उहाँले जानकारी दिनुभएको हो। सांसद ढकालले पर्यटकीय सम्भावना बोकेको सन्तानेश्वर मन्दिरमा सहज रूपमा पुग्न सडक निर्माणमा सहयोग गर्ने र कोहलामा खरबास निर्माणका लागि बजेटको व्यवस्था गर्ने आश्वासन दिनुभएको छ। विश्व स्तनपान सप्ताह नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। यो दिवस हरेक वर्ष अगस्त 1 देखि 7 तारिकसम्म सप्ताहव्यापी रूपमा मनाइन्छ। स्तनपानको महत्त्वबारे जानकारी दिन एक सातामा विविध कार्यक्रमको आयोजना गरिँदै आएको छ। यस वर्ष स्तनपान गरौँ काम गरौँ भन्ने नारासहित यो दिवस मनाइँदैछ। एक रिपोर्ट। कार्यस्थलमा स्तनपानका लागि सुरक्षित वातावरण निर्माण गर्ने र स्तनपान गराइरहेका आमाका लागि बिदाको व्यवस्था गर्ने आवश्यकताबारे यस वर्षको नारा तय गरिएको छ। यस वर्ष स्तनपान गरौँ काम गरौँ भन्ने नारासहित विश्व स्तनपान दिवस साप्ताहिक कार्यक्रम गरेर मनाउन लागि हो। विश्व स्वास्थ्य संगठन र युनिसेफले सरकार र रोजगारदातालाई आमाहरूलाई स्तनपान गराउन आवश्यक समय, ठाउँ र समर्थन प्रदान गर्ने परिवार अनुकूल नीति लागू गर्न आह्वान गर्दै आएको छ। स्तनपानलाई शिशुको सबैभन्दा पुरानो र पहिलो खोप समेत भन्ने गरिन्छ। दूधमा रोग निरोधक तत्त्व हुन्छ जसले नवजात शिशुको रोगसँग लड्न सक्ने क्षमता विकसित गर्न मद्दत गर्दछ। चिकित्सकका अनुसार शिशुलाई जन्मेको 1 घण्टामा स्तनपान गराउनुपर्छ। शिशुलाई 6 महिनासम्म स्तनपान मात्र गराउनु पर्दछ। विश्व स्वास्थ्य संगठनका अनुसार विश्वभर 6 महिना मुनिका 44% शिशुलाई मात्र स्तनपान गराइन्छ। यस्तै स्तनपानको अभ्यासलाई सुधार गरिएमा वार्षिक रूपमा 8,20,000 शिशुको ज्यान जोगाउन सकिन्छ। स्तनपान नगराउँदा वार्षिक झण्डै 300 खर्ब रकम खर्च हुने अनुमान गरिन्छ। स्तनपानले शिशु र आमा दुवैको स्वास्थ्यमा फाइदा पुग्ने गर्छ। शिशुको वृद्धि, विकास, रोग प्रतिरोधात्मक क्षमताको विकासका लागि स्तनपान महत्त्वपूर्ण हुने गर्छ। चिकित्सकका अनुसार स्तनपानले शिशुलाई कष्ट र स्तनपानबाट समेत मुक्त गराई आराम प्रदान गर्दछ। दिगो विकासको लक्ष्य प्राप्तिका लागि स्तनपान एक प्रमुख आधार हो। कुपोषण घटाउनका लागि स्तनपानले महत्त्वपूर्ण भूमिका खेल्छ। नेपाल सरकारले शिशु तथा बालबालिकाको खाद्य पदार्थको अनुचित प्रवर्धनको अन्त्य गर्न विश्व समुदायमा प्रतिबद्धता गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण नियन्त्रण र सार्वजनिक स्थल तथा स्वास्थ्य संस्थामा स्तनपान कक्ष स्थापनाका लागि काम गर्दै आएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 7 मा रहेको साखदह पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा पर्न थालेको छ। जिल्ला सदरमुकाममा रहेकै पालिकामा रहेको र पहाडी लोकमार्गको छेउमा रहेको सुन्दर साग गाउँको मध्यभागमा रहेको यो दह अवलोकनका लागि पर्यटकहरू पुग्ने गरेका छन्। वर्षाका कारण भरिएको दह, चारैतिरको हरियाली वातावरण र स्थानीय सरकारले पर्यटन मैत्री विभिन्न संरचना निर्माण गरेपछि साखदहले आन्तरिक पर्यटकलाई लोभ्याउन थालेको हो। एक रिपोर्ट। रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 7 मा रहेको सागदह पछिल्लो समय आन्तरिक पर्यटकहरूको रोजाइमा पर्न थालेको छ। अहिले विभिन्न संरचना निर्माण पश्चात सागदहको स्वरूप बदलिएको वडा अध्यक्ष एकबहादुर पाण्डेले बताउनु भएको छ। नेपाल सरकारको विशेष अनुदान मार्फत सागदहमा विभिन्न संरचना बनाएपछि पछिल्लो समय दह अवलोकनका लागि पर्यटक आउन थालेको बताइन्छ। दह परिसरमा पर्यटन प्रवर्धनका लागि गेट निर्माण गरिएको छ भने प्रतीक्षालय, दह वरिपरि बाटो, रेली बनाइएको छ।
वडाध्यक्ष पाण्डेका अनुसार दहमा संरचनाहरू व्यवस्थित गरिएपछि पशु चौपाहरू जथाभावी जानबाट रोकिएको छ। तालमा वर्षायाममा पानी भरिन्छ भने हिउँदयाममा पानी कम हुने गर्दछ। वडाध्यक्ष पाण्डेले तालमा 12 महिना पानी भरिभराउ बनाउन बाहिरको पानी ल्याउने योजना रहेको बताउनु भएको छ। दहमा प्रवेशद्वार, प्रतीक्षालय र दह वरिपरि ढुङ्गा बिछाएपछि घुम्न लायक भएको मुसिकोट नगरपालिका 1 का डम्बर थापाले बताउनु भएको छ। तालको अवलोकनका लागि चारैतिर पैदल मार्ग भएर सहजै हिँड्न सकिने र थकाइ लागेमा प्रतीक्षालयमा आराम गर्न सकिने व्यवस्था रहेको बताइएको छ। ताप्लेजुङको मिक्वा खोला गाउँपालिका 5 पापुङ स्थित लोदेन क्षेत्र आकर्षक गन्तव्यको रूपमा विकास हुँदै गइरहेको छ, जहाँ विभिन्न जातीय संस्कार, संस्कृति र परम्परालाई बुझ्दै र अनुभव गर्दै पुग्न सकिन्छ। यहाँ शेर्पा समुदायको संस्कार र संस्कृतिलाई नजिकबाट अनुभव गर्न पाइन्छ। पापुङको प्रवेशद्वारका रूपमा रहेको सावा स्थित फुङफुङ्गे झरनाको अवलोकन गर्दै पैदल यात्रा गरी पुगिने लोदेनमा दर्जनौं पोखरी रहेका छन्। परम्परागत शैलीमा बनेका घरभित्र ओछ्याइएका गलैँचाले जति न्यानो बनाउँदछ उति नै उनीहरूको जातीय स्वागत सत्कारले हर्षित बनाउँदछ। तर यहाँसम्म पुग्न उच्च क्षेत्रमा चिसो लेक लाग्ने लगायतका समस्या रहेकोले यसलाई ध्यानमा राखेर औषधि र बाक्लो कपडा लत्ता बोक्नुपर्ने हुन्छ भने भनेको ठाउँमा खाजा खान नपाइने, बिरामी भइहालेमा औषधि नपाइने भएकाले उक्त चुनौतीको सामना गर्न पूर्व तयारी गरेर जानुपर्ने हुन्छ। एक रिपोर्ट। पापुङको प्रवेशद्वारका रूपमा रहेको सावा स्थित फुङफुङे झरनाको अवलोकन गर्दै पैदल यात्रा गरी पुग्ने लोदेनमा दर्जनौं पोखरी छन्। ताप्लेजुङ सदरमुकाम फुङबाट फुङफुङे झरनासम्म सवारी साधन नियमित चल्छन्। उक्त झरनादेखि पैदल यात्रा गर्नुपर्छ। फुङफुङे झरनादेखि हिँडेपछि बेलुकी बास बस्न शेर्पा समुदायको बाक्लो बसोबास रहेको सिमुकमा पुगिन्छ, जहाँ शेर्पा समुदायको संस्कार र संस्कृतिलाई नजिकबाट अनुभव गर्न पाइन्छ। सिमुकमा होटल छैन, तर शेर्पा समुदायले त्यहाँ पुगेका पाहुनालाई जातीय परम्परा अनुसार स्वागत सत्कार गरिरहेछन्। परम्पराको शैलीमा बनेका घरभित्र ओछ्याइएका गलैँचाले जति न्यानो बनाउँछ उति नै उनीहरूको जातीय स्वागत सत्कारले हर्षित बनाउँछ। शेर्पा तथा भोटे समुदायले पुगेका पाहुनालाई खादा उडाएर स्वागत गर्छन् भने सबैभन्दा पहिले उक्त समुदायमा प्रचलित चिया अर्थात् सोजिया पटक पटक थपेर खुवाउँछन्। ताप्लेजुङमा प्रचलित तोङबा, सुकुटी लगायतका शेर्पा समुदायले खाने परिकार यहाँ पाइन्छ। यस्तै उक्त समुदायमै प्रचलनमा रहेको धुन्ज्याङ अर्थात् परम्परागत नाचगान र खानपान सहितको स्वागत कार्यक्रममा समेत सहभागी भई रमाउन पाइन्छ। धुन्ज्याङ विशेष गरी पाहुनाको स्वागतको लागि भोटे तथा शेर्पा समुदायमा चलन छ। सिम्बुक बस्तीमा शेर्पा समुदायको संस्कार संस्कृतिभित्र रमाएपछि त्यहाँबाट बिहानै लोदेनको यात्रा सुरु हुन्छ। सिम्बुकका प्राय मानिसका गोठ लोदेनमै भएकाले लोदेनमा पुग्दा बास बस्न सहज हुन्छ। सिम्बुकबाट आवश्यक परे यहाँका मानिसले नै लोदेनसम्म पुर्याइदिन्छन्। सिम्बुकदेखि धेरै जस्तो खोला किनारै किनार भएर झन्डै 10 घण्टाको यात्रामा लोदेन फर्क पुगिन्छ। यहाँ अग्ला पहाडका चुचुरा, कतै तराईका झैँ लाग्ने फाँट, छङछङ गर्दै बग्ने खोला, खोल्सा हिमाली चराचुरुङको गुन्जन, वारी पारी देखिने साना ठुला झरना, सयौं प्रजातिका वनस्पति र फूलले ढाकिएको प्रकृतिको सुन्दरताभित्र रमाउँदै यात्रा गर्दा प्रकृति प्रेमीका लागि स्वर्गकै आभास हुने गर्छ। दुर्गम हिमाली क्षेत्रको यात्रामा सावधानी अपनाउनु पर्ने बताइएको छ। उच्च क्षेत्रमा चिसो लेक लाग्ने लगायत समस्या रहेकोले यसलाई ध्यानमा राखेर औषधि र बाक्लो लता कपडा बोक्नु पर्ने हुन्छ भने भनेको ठाउँमा खाजा खान नपाइने, बिरामी भइहालेमा औषधि नपाइने भएकाले उक्त चुनौतीको सामना गर्न पूर्व तयारी गरेर यात्रा गर्नुपर्ने बताइएको छ। सिमुकदेखि लोदेन खर्क नपुग्दासम्म हरेक 1 घण्टाको दूरीमा प्राय पाटी पौवा भेटिन्छन्। तिनै पाटी पौवामा आराम गर्दै साँझपख लोदेन खर्क पुगिन्छ। दिनभर हिँड्दाको थकान लोदेन खर्कको सुन्दरताले बिर्साइदिन्छ। करिब 4000 मिटरको उचाइमा पर्ने लोदेन क्षेत्रमा सानादेखि ठुला दर्जनौं पोखरी छन्। सुनपोखरी, लामपोखरी, कुइने पोखरी अर्थात् छ्योथाङ्गा, हाँस पोखरी लगायत पोखरीको यहाँ अवलोकन गर्न पाइन्छ। पोखरी आसपासमा किन्जो अर्थात् पदमचाल पनि छ। यहाँका पशुपालकले नै यो क्षेत्रमा घुम्न सहयोग गर्छन्। हिमाली क्षेत्रमा पाइने धुपी, सल्ला, सुनपाती,
भैरुङ पार्टीको सुगन्ध अझै मनमोहक छ। सुन पोखरीबाट लाम पोखरीतर्फ जाँदा ताप्लेजुङ स्थित पाथिभरा, मानाभरा, लुम्बा, सुम्बा, तोप्की गोलाको 3 पोखरी रहेको क्षेत्र समेत निहाल्न पाइन्छ। पापुङ जिल्लाको सबैभन्दा धेरै पोखरी रहेको क्षेत्र हो। पापुङका उच्च क्षेत्रहरू पोखरीले भरिभराउ छन्। जति जति खुम्यो उति नै साना ठुला पोखरीको अवलोकन गर्न पाइन्छ। सोधु पोखरी र भूत पोखरी पनि पापुङमै अवस्थित छन्। सयजरा, जटामसी, बिखमा, यासा गुम्बा लगायतका जडीबुटी र विभिन्न जातका थुपी यहाँ पाइन्छन्। लोदेन हुँदै फतालुङ गाउँपालिकामा पर्ने ओलाङचुङ गोला जान सकिन्छ। लोदेन क्षेत्रमा उत्पादन हुने दुधजन्य पदार्थ जडीबुटी ओलाङचुङ गोला हुँदै तिब्बत निर्यात हुने गरेको छ। यसरी सयौं पोखरीले भरिभराउ पापुङ क्षेत्रको प्रचार प्रसारसँगै यहाँ पुग्न आवश्यक भौतिक संरचनाको निर्माण गर्न सके पर्यटकको आगमन बढ्ने स्थानीय बताउँछन्। लोदेन सहित पापुङमै पर्ने तोप्की गोला सहितका क्षेत्र पर्यटकलाई आकर्षित गर्ने पर्यटकीय क्षेत्रको रूपमा देखिए पनि प्रचार प्रसार र भौतिक संरचनाको अभावले गुमनाम जस्तै बनेको पर्यटन प्रवर्धनमा सहयोग गर्दै आउनु भएका हेमराज निरौलाले बताउनु भएको छ। निरौला लोदेन सहितका जिल्लाका पर्यटकीय क्षेत्रको प्रचार प्रसारमा केही वर्ष यतादेखि निरन्तर लाग्दै आउनु भएको छ। पापुङ पोखरी नै पोखरी भएको क्षेत्र भएकाले यसलाई मुलुङकै नमुना पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने मिकुवा खोला गाउँपालिकाका उपाध्यक्ष डन्डु शेर्पाले बताउनु भएको छ। गुमनाममा रहेको पापुङ केही वर्षदेखि केही प्रचार प्रसारमा आएको उल्लेख गर्दै उहाँले यहाँको विकासमा सङ्घ र प्रदेश सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। गाउँपालिकाभित्र फुङफुङे, झरना सहितका थुप्रै पर्यटकीय क्षेत्र भएकाले स्थानीय सरकारले आफ्नो क्षमता अनुसारका गतिविधि गर्दै आएको र सङ्घीय सरकारसँग समेत पर्यटन प्रवर्धनका लागि छलफल भइरहेको उहाँले बताउनु भएको छ। प्राय शेर्पा समुदायको बसोबास रहेको हिमाली क्षेत्र पापुङ प्राकृतिक, सांस्कृतिक र जैविक विविधताले भरिपूर्ण भएकाले पर्यटन प्रवर्धनमा यस क्षेत्रले सहयोग पुग्ने स्थानीयवासीको विश्वास छ। पशुपालन व्यवसाय समेत यो क्षेत्रमा उल्लेख्य छ। पशुपालनसँगै जडीबुटी सङ्कलन तथा व्यापार यस क्षेत्रका मानिसको मुख्य पेशा हो। दुर्गम क्षेत्रको रूपमा लिँदै आएको पापुङको तोप्पे गोला पुग्न सदरमुकामबाट 2 दिनको समय लाग्छ। यहाँबाट लादेन पुग्न 2 दिन लाग्छ। अहिले हामी भक्तदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बाँकेको नरेनापुर स्थित सन्तानेश्वर महादेव मन्दिरमा धार्मिक पर्यटकको चहल पहल सुरु। श्रावणमा सामूहिक रूपमा सन्तानेश्वर मन्दिर पुगेर पूजाआजा गर्नेको यति बेला दैनिक रूपमा लर्को। नेपालगञ्जदेखि करिब 30 किलोमिटर टाढा रहेको सन्तानेश्वर मन्दिर पुग्न करिब 8 किलोमिटर पहाड जङ्गलको कच्ची बाटोमा पैदल यात्रा गर्नुपर्ने बाध्यता। राप्ती सोनारी गाउँपालिका स्थित भुवर भवानी, नेपालगञ्जको बागेश्वरी र नैरनापुरको सन्तानेश्वर महादेव मन्दिरलाई जोडेर धार्मिक पर्यटन मार्गका रूपमा विकास गर्ने योजना। विश्व स्तनपान दिवस सप्ताह व्यापी कार्यक्रम। नेपालमा पनि विभिन्न कार्यक्रमहरूको आयोजना गरिँदै कार्यस्थलमा स्तनपानका लागि सुरक्षित वातावरण निर्माण गर्ने र स्तनपान गराइरहेका आमाका लागि बिदाको व्यवस्था गर्ने आवश्यकतालाई अवलम्बन गर्दै यस वर्ष स्तनपान गरौँ काम गरौँ भन्ने नारासहित मनाइँदै स्तनपानको अभ्यासलाई सुधार गरिएमा वार्षिक रूपमा 8,20,000 शिशुको ज्यान जोगाउन सकिने तथ्याङ्क। रुकुम पश्चिमको मुसीकोट नगरपालिका वडा नम्बर 7 मा रहेको साखदह पछिल्लो समय आन्तरिक पर्यटकको रोजाइमा वर्षाका कारण भरिएको दह, चारैतिरको हरियाली वातावरण र स्थानीय सरकारले पर्यटन मन्त्री विभिन्न संरचना निर्माण गरेपछि साखदहले आन्तरिक पर्यटकलाई लोभ्याउँदै ताप्लेजुङको मिकुवा खोला गाउँपालिका 5 पापुङ स्थित लोदेन क्षेत्र आकर्षक गन्तव्यको रूपमा विकास हुँदै विभिन्न जातीय संस्कार, संस्कृति र परम्परालाई बुझ्दै र अनुभव गर्दै पुग्न सकिने यस क्षेत्रमा पोखरी नै पोखरी भएकोले यसलाई मुलुककै नमुना पर्यटकीय क्षेत्रका रूपमा विकास गर्न सकिने प्रचुर सम्भावना। उच्च क्षेत्रमा चिसो लेक लाग्ने लगायतका समस्यालाई ध्यानमा राखेर औषधि बाक्लो, लत्ता कपडा लगायतको पूर्व तयारी गरेर यात्रा गर्नुपर्ने सुझाव।
हामीलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।